नमस्कार सबैजनालाई स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कक्षा 10 कम्पलसरी म्याथको सेट 8 कन्स्ट्रक्सन भन्ने च्याप्टरको क्वेसन गर्न गइराखेको छौँ। ल हेर्नुहोस् त क्वेसनमा के भनेको छ। कन्स्ट्रक्ट अ ट्रायंगल PQR इन विच QR इज इक्वल टु 6.4 सेन्टिमिटर, PQ इज इक्वल टु 5 सेन्टिमिटर एन्ड एङ्गल PQR इज इक्वल टु 75°। अल्सो कन्स्ट्रक्ट अ रेक्टेङ्गल STRU इक्वल इन एरिया टु द एरिया अफ ट्रायंगल PQR। पहिला एउटा ट्रायंगल बनाउनु पर्यो, PQR कन्स्ट्रक्ट बनाउनु गर्नु पर्यो, त्यस पछाडि हामीले एउटा रेक्टेङ्गल जसको एरिया यही ट्रायंगलसित बराबर होस् त्यो हामीले रेक्टेङ्गल पनि कन्स्ट्रक्ट गर्नु पर्यो, ठिक छ। यसमा दुईवटा साइड र एउटा एङ्गल दिएको छ है ट्रायंगल गर्नको, ट्रायंगल कन्स्ट्रक्ट गर्नको लागि। र बीमा हेरौँ त के छ क्वेसन। इन द गिवन फिगर ABCD इज अ स्क्वायर एन्ड EBCF इज अ प्यालोग्राम। तपाईँले हेर्न सक्नुहुन्छ ABCD के हो त स्क्वायर हो र EBCF के हो प्यालोग्राम हो। तपाईँलाई AB को लेन्थ 4 सेन्टिमिटर दिएको छ। फाइन्ड द एरिया अफ प्यालोग्राम EBCF। प्यालोग्रामको एरिया तपाईँलाई सोधेको छ। हेर्नुहोस् ABको लेन्थ दिएको छ 4 सेन्टिमिटर। यदि ABको लेन्थ 4 सेन्टिमिटर हो भने हाम्रो एरिया कति होला त स्क्वायरको। हाम्रो एरिया हुन्छ 4 सेन्टिमिटरको होल स्क्वायर 16 सेन्टिमिटर स्क्वायर। किनभने एरिया अफ स्क्वायर के हो त लेन्थ स्क्वायर हो, ठिक छ। त एउटा कुनै एउटा साइड दिएको छ 4 सेन्टिमिटर भने त्यसको स्क्वायर गरिदिनुहोस् एरिया आउँछ, ठिक छ। अब एरिया प्यालोग्राम के हुन्छ त त्यही स्क्वायरको एरियासँग के हुन्छ बराबर हुन्छ। किन? बोथ आर स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन्स, ठिक छ। स्क्वायर पनि के हो त एउटा प्यालोग्राम नै हो। स्क्वायरलाई पनि हामी एउटा प्यालोग्राम मान्न सकिन्छ जसको एङ्गल के हुन्छ त 90° हुन्छ र चारवटै साइड के हुन्छ बराबर हुन्छ, ठिक छ। ल त्यसो भए प्यालोग्राम EBCFको एरिया कति आयो 16 सेन्टिमिटर स्क्वायर नै त्यसको एरिया आयो, ओके। अब जाउँ क्वेसन नम्बर एमा, क्वेसन नम्बर एमा जाउँ। यो म भेटाइदिन्छु। ल एमा के भनेको छ, ट्रायंगल बनाउनु भनेको छ हामीलाई। ट्रायंगल PQR PQR र एङ्गल दिएको छ 75°, एङ्गल क्यू 75° दिएको छ। QR इक्वल टु कति छ 6.4 सेन्टिमिटर, PQ इक्वल टु कति छ 5 सेन्टिमिटर, ठिक छ। ल हेर्नुहोस् अब सबैभन्दा तपाईँले QR इक्वल टु 6.4 सेन्टिमिटर ड्र गरिदिनुहोस्। QR इज इक्वल टु 6.4 सेन्टिमिटर। ल हेर्नुहोस् मैले ड्र गरिदिएँ QR इज इक्वल टु 6.4 सेन्टिमिटर QR, ठिक छ। अब तपाईँले एङ्गल क्यू 75° ड्र गर्नु पर्यो। एङ्गल क्यू 75° ड्र गरिदिनुहोस्। हेर्नुहोस् कसरी ड्र गर्ने होला भन्दाखेरि कम्पासले एउटा आर्क लिनुहोस् जतिसुकै, त्यस पछाडि तपाईँले यसरी ड्र गरिदिनुहोस्। ठिक छ। अब यसलाई चेन्ज नगरिकन, यो लेन्थलाई चेन्ज नगरिकन कट गर्नुभयो भने फर्स्ट कट तपाईँको 60° हुन्छ। जिरोमा राखेर यसरी कट गर्नुभयो भने 60° आयो। अब 60°को तपाईँले फेरि एउटा कट गर्नुभयो भने 120° आउँछ, 120° आउँछ। 75° तपाईँको 90 र 60 बिचमा हुन्छ। त्यसको लागि हामीले पहिला 90° कट गर्नु पर्यो। 90° कहाँ छ त्यसरी 90 र 60 मिड पोइन्ट हामीले निकाल्छौँ, त्यो 75° हुन्छ, ओके। ल हेर्नुहोस्
यहाँ कट गरेको थियो 60 र 120 को बीच में हुन्छ 90 डिग्री त्यसको मिड पॉइंट हो 90 डिग्री 60 र 120 को बीच में हुन्छ 90 डिग्री ठीक छ यसरी मैले मिड मै 90 डिग्री निकाले अब यसलाई म के गर्दिन्छु ड्र गर्दिन्छु 90 डिग्री लाई पहिला त्यसपछि 90 र 60 को मैले के गर्छु मिड पॉइंट निकाल्छु यो 90 डिग्री भयो अब 90 र 60 को मिड पॉइंट यसरी निकाल्नुस् यसलाई हल्का रिड्यूस गर्नुस् यसलाई ताकि यो 60 र 90 को बीचमा यसरी जत्रो छ 60 देखि 90 सम्म जति छ त्यति राख्नुस् सजिलो हुन्छ 60 देखि 90 सम्मको लेंथ जति छ त्यति राख्नुस् त्यसपछि 60 बाट तपाईले यस्तो गर्नुस् र 90 बाट पनि सेम तपाईले यसो गर्नुभयो भने जानेरी कट गर्छ त्यही तपाईको 75 डिग्री हुन्छ ओके लेनुस अब 75 डिग्री मा मैले लाइन तान दिए अब कति छ 5 सेन्टिमिटर छ हैन पी भन्ने यही लाइनमा पर्छ पी भन्ने पॉइंट यही लाइनमा पर्छ कति पर 5 सेन्टिमिटर पर पर्छ त्यही भएर तपाईले कम्पासको मद्दतले र स्केलको मद्दतले 5 सेन्टिमिटर कट गर्नुस् ठीक छ ल 5 सेन्टिमिटर क्यू भन्ने पॉइंटबाट कट गर्नुस् त कहाँ कट भयो यहाँ कट भयो भनेको मतलब पी भन्ने पॉइंट यहाँ रहेछ यो हाम्रो पी भन्ने पॉइंट भयो अब तपाईले आर सित जोइन गर्दिनुस् तपाईको ट्रायंगल आइ सक्यो तपाईको ट्रायंगल आइ सक्यो ठीक छ पी क्यू आर तपाईको के भयो ट्रायंगल भयो यो 75 डिग्री अब हामीले के गर्नु पर्यो रेक्टेंगल बनाउनु पर्यो है रेक्टेंगल को एरिया ट्रायंगल को एरिया सँग बराबर हुनको लागि के गर्नु पर्छ रेक्टेंगल को बेस ट्रायंगल को बेस को आदि हुनु पर्छ ठीक छ र रेक्टेंगल र ट्रायंगल एउटै प्यारलल लाइन को बीचमा हुनु पर्छ ठीक छ त मैले एउटा प्यारलल लाइन बनाउँछु यहाँ पी पॉइंटमा अल्टरनेट एंगल बराबर देखाएर ठीक छ अब त्यहाँ पनि 75 डिग्री बनाउन त गाह्रो हुन्छ हेर्नुस् मैले यतिकै यसरी कम्पासले मेजर गरेर बनाइदिन्छु एंगल क्यू सँग बराबर हेर्नुस् एंगल क्यू काट्दा खेरि यो जति मा मैले काटेको थिए एंगल क्यू मा हैन जति मा यो यसरी कर्व गरेको थिए त्यही आर्क मा कम्पासको त्यही आर्क मा पॉइंट पी बाट तपाईले गर्दिनुस् ठीक छ एंगल क्यू मा जति छ त्यति नै सेम हुन पर्यो ल गर्दिनु भयो अब म के गर्छु डाइरेक्ट यसरी मेजर गरेर 75 डिग्री यहाँको डाइरेक्ट यसरी मेजर गरेर त्यहाँ कट गर्दिन्छु ल हेर्नुस् डाइरेक्ट मेजर गरेर मैले यहाँ पट्टी पनि यस्तै सेम टु सेम कट गर्दिए जहाँ मेरी कट भयो त्यो मेरो 75 डिग्री नै हुन्छ हेर्नुस् यो 75 यो पनि 75 अल्टरनेट एंगल इक्वल देखाइराखेको छु प्यारलल लाइन ड्र गर्नको लागि ल हेर्नुस् अब यो दुईटा मैले यो कट गरेको पॉइंट र पॉइंट पी यसरी हुने गरी लाइन ड्र गर्छु दुवै पॉइंटमा जाने गरी मैले के पाउँछु प्यारलल लाइन पाउँछु क्यूआर सित प्यारलल लाइन पाउँछु प्यारलल लाइन आयो मेरो ठीक छ पी भन्ने पॉइंटमा क्यूआर सित प्यारलल लाइन आइसक्यो अब मैले यसको मिड पॉइंट पनि निकाल्नु पर्यो क्यू र आर को मिड पॉइंट पनि निकाल्नु पर्यो कसरी निकाल्ने भन्दाखेरि ल हेर्नुस् आर भन्ने पॉइंटबाट यो आधी भन्दा ठुलो आर्क लिनु होला अलिकति आधी भन्दा हाफ भन्दा ठुलो लिनु होला
र आर भन्ने पॉइंटबाट यसरी तपाईले कर्व गराउनुस्। ठीक छ, र तपाईले तल पनि गराउनुस् यसरी, र क्यू भन्ने पॉइंटमा पनि यो चेन्ज नगरिकन क्यू भन्ने पॉइंटमा पनि तपाईले यो किसिमले गर्नुस्। जहाँनेरि इन्टरसेक्ट भएको हुन्छ कट गर्छ त्यहीबाट हामीले जोइन गर्दे भने परपेन्डिकुलर बाइसेक्टर आउँछ। ल हेर्नुस्, परपेन्डिकुलर बाइसेक्टर भनेको यो दुईटा इन्टरसेक्ट गरेको पॉइंट जोइन गर्दिनुस्। तपाईको के आयो? परपेन्डिकुलर बाइसेक्टर आयो। ठीक छ, परपेन्डिकुलर बाइसेक्टर यो तपाईको मिड पॉइंट भयो। तपाईलाई कुन बनाउनु भनेको छ? एस टी आर यू भनेपछि एउटा भर्टेक्स आर हुनु पर्यो है, रेक्टेंगलको एउटा भर्टेक्स आर हुनु पर्यो, एस टी आर यू भनेको छ। त्यसो भए कुन बेस लिनु पर्यो? यो बेस लिनु पर्यो। ठीक छ, एस टी आर यू भनेपछि यसलाई टी राखिदिनुस्, यता कतै यस हुन्छ, एस टी आर यू हैन। अब रेक्टेंगल को के हुन्छ त? एंगल 90 डिग्री हुन्छ, सबै एंगल 90 डिग्री हुन्छ। ठीक छ, त यो पनि तपाईको 90 डिग्री नै छ, यसलाई तपाईले एक्सटेंड गर्दिनुस्। यसलाई तपाईले यदि एक्सटेंड गर्न दिनु भयो भने एउटा साइड आयो, रेक्टेंगल को एउटा साइड यही हुन्छ। हेर्नुस्, 90 डिग्री मा टी भन्ने पॉइंटबाट यसरी 90 डिग्री मा एउटा साइड हुन्छ, त्यो हो यस टी। यस टी आइसक्यो, अब आर बाट पनि तपाईले स्ट्रेट लाइन त्यसरी तान्दिनुस्। ठीक छ, अब त्यहाँ हामीले कसरी गर्छम भन्दाखेरि आर टी मेजर गर्छम, त्यहाँ 90 डिग्री हामीले यतिकै तान्न मिल्दैन, आर टी मेजर गर्छम, आर टी यसरी मेजर गर्छम, र आर टी बराबरको लेंथ यहाँ यस यू पनि हुन्छ, यस यू पनि के हुन्छ? आरटी बराबरकै लेंथ हुन्छ हैन। अपोजिट साइड्स अफ रेक्टेंगल आर इक्वल, जति लेंथ आरटी को हुन्छ त्यति नै लेंथ यस यू को हुनु पर्छ, त्यही भएर मैले त्यही लेंथ को गराइदिए। अब जोइन गर्दिनुस्, यो जोइन गर्दिनु भयो भने तपाईको रेक्टेंगल आइ सक्यो। S T R U यो पॉइंट U हो। अब यो डट डट लाइन लाई सॉलिड बनाइदिनुस्, सॉलिड सॉलिड भयो यो। ठीक छ, यसरी तपाईको रेक्टेंगल जसको एरिया ट्रायंगल सित के हुन्छ? बराबर हुन्छ, किनभने रेक्टेंगल को बेस मैले ट्रायंगल को भन्दा हाफ लेको छु। ठीक छ, यदि फुल लिनु भयो भने सेम बेस बिटवीन द सेम पैरेलल लाइंस रेक्टेंगल को एरिया ट्रायंगल को भन्दा डबल हुन्छ। ठीक छ, त्यही भएर हाफ लिदाखेरि बराबर भयो। ओके, ल तपाईले लेख दिनुस्, हेंस रेक्टेंगल STRU, हेंस रेक्टेंगल STRU, STRU हैन इक्वल इन एरिया, इक्वल इन एरिया टू ट्रायंगल PQR इज कंस्ट्रक्टेड भनेर लेख्दिनुस्। ठीक छ, र यता पट्टि मेजरमेन्टहरु पनि तपाईले लेख्दिन सक्नुहुन्छ। यो हाम्रो 75 डिग्री हो हो, र QR भनेको 6.4 हो, QR भनेको 6.4 सेन्टिमिटर हो QR, हैन PQ भनेको 5 सेन्टिमिटर, 5 तपाईले लेख्न सक्नुहुन्छ PQ। ल ल यो क्वेशन हाम्रो कम्प्लिट भयो, ल आजको लागि यति नै, अर्को क्वेशन सेट 9 बाट क्वेशन हामीले अर्को भिडियोमा गर्छौं। हस्त, धन्यवाद।